हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्र श्रवणं वन्दे रम्यजा मातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्परान् कुशमुनिं प्रणतोऽस्मि नित्यम्। सम्यग् न्यायकलापेन महता भारतेन आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आदिप्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव तथा समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत का प्रसंग में हामी पुरञ्जनोपाख्यान जो देवर्षि नारद जी ले प्राचीन बरही राजा लाई सुनाई बक्सिन्छ। मनु महाराज का वंश में एउटा राजा भइबक्स्यो, प्राचीन बरही राजा, जो पृथु महाराज के अनाति खानाति में कति में परिबक्सिन्छ। वैदिक कर्म गरिबक्सिन्थ्यो तर पूर्वकाण्डमा मात्रै आसक्त भइबक्सेका, प्रवृत्ति मार्गमा निष्णात भइबक्सेका, निवृत्ति मार्गलाई थाहै नपाएका, जो वेदमा भएका स्वर्गादि लोक प्रतिको आसक्ति जो हो तिनै फलश्रुतिमा मक्ख परेर भागवत धर्म मा अनभिज्ञ भएका, अर्थात भागवत धर्म प्रति उदासीन भएका त्यस्ता प्राचीन बरही राजालाई अध्यात्म ज्ञानद्वारा उहाँको भित्री आँखा खोल्नको लागि देवर्षि नारद जी आइबक्सियो र उहाँले सुनाइबक्सिँदैछ। हामीले त्यही सुन्दै थियौं। जुन प्रसंगमा पुरञ्जन को चर्चा आएको थियो, पुरञ्जन र पुरञ्जनी यिनीहरूको संवाद हुँदैछ। एउटा सुन्दर नगरमा उनी प्रवेश गर्दछन्। त्यस सुन्दर नगरमा सबै लक्षणले युक्त भएकी एउटी सुन्दरी लाई देखिबक्सिन्छ। तिनै सुन्दरीको अर्थात अध्यात्म पक्षमा स्वापदेशमा जसलाई बुद्धि भनिन्छ तिनको वर्णन, भोग्यता संसारका विषयमा भोग्यता बुद्धिलाई उत्पन्न गराउने भएकी त्यस्ती जो बुद्धि हुन् तिनलाई नै पुरञ्जनी रूपमा रूपण गरिबक्सिया छ। हामीले जो सुन्यौं, सुनासाम सुदतिम बालाम सुकपोलाम भराननाम समविन्यस्त कर्णाभ्याम विभ्रतिम कुण्डलश्रियम। चतुर्थ स्कन्धको 25औं अध्यायको 22वां श्लोक। अर्थात राम्रा सुन्दर नासिका, एकदम उन्नत ठीक उठेको त्यस्तो नासिका, राम्रा दन्त पंक्ति छन् जसका जो बाला भइबक्सिन्छ, अर्थात बाला छन्, अविवाहित कुमारी, व्यञ्जित कैशोर अवस्था की, सुकोपोलाम सुन्दर कोपल भएका, सुन्दर मुख भएकी, समविन्यस्त कर्णाभ्याम अत्यन्त समरूपमा रहेका, कानमा सुन्दर कुण्डल धारण गरेकी, ती दुईटा कानले कुण्डलको शोभालाई धारण गर्ने भएकी यस्ती ती पुरञ्जनीलाई देखिबक्सियो। हिजो निवेदन गरे, नाग भनेको हो त कति ठूलो नाग बनाएको, अर्थात अहंकारी, अहंकार नै नासिका हो, जो रूप रसादी विषयमा लाग्ने चित्तवृत्ति नै तातो हो। सुकुमार वृत्ति भएकी बाला भनेको, अनि सुकपोल भनेको अन्तरङ्ग र बहिरङ्ग वृत्ति रूपी कपोल भएकी, वराननाम भनेको मनोहर चेष्टा भएकी, बुद्धिको चेष्टा त्यस्तै हुन्छ। समविन्यस्त कर्णाभ्याम विभ्रतिम कुण्डलश्रियम, अर्थात कानमा दुईटा कुण्डल धारण गरी भनेको संकल्प र विकल्प, यो गरम कि नगरम, गरम कि नगरम। यस्ती ती बुद्धिलाई देखिबक्स्यो
स्वापदेशमा पिशङ्गनीविं शुश्रोणीं श्यामां कनकमेखलां पद्भ्यां कोणद्भ्यां चलतीं नूपुरैर्देवतामिव। उनका पाउमा सुन्दर नूपुर पाउजेब लगाइएकी छन्। अत्यन्त सुन्दर पीताम्बर धारण गरेकी। पिशङ्गनीविं भनेको पीताम्बर धारण गरेकी। शुश्रोणीं राम्रो नितम्ब भएकी। श्यामाम अर्थात श्यामा किशोर अवस्थालाई पार गरेर युवावस्थाको सन्धिमा रहेकी। त्यसै श्यामाम कनकमेखलाम सुनको कर्दनी लगाएकी। सुवर्ण का जो मेखला धारण गरेकी। नूपुरै कोणद्भ्याम पदभ्याम ती दुईटा नूपुर माने कोणद्भ्याम त्यो दुईटै पाउमा लगाएको जो नूपुर हो त्यसले कोणद्भ्याम भनेको चल्दा छँदा पदभ्याम पाउद्वारा माने कोणद्भ्याम भनेको तिनको नूपुरको झन्कार गराउँदै माने पदभ्याम चलतीं पाउ चलाउँदा गतिका आधारमा कोणद्भ्याम भनेको झन्कार गर्दैछन् नूपुर जसले ती झन्कार गरिरहेका नूपुरद्वारा नूपुर धारण गरेर चल्दाखेरि त्यो नूपुरको झन्कारले तिनको गति यस्तो देखिन्थ्यो मानव कुनै देवता हिँडिराखेको देवता जस्तै। त्यस्तै ती बालालाई पुरञ्जनीलाई देखिबक्सियो। अर्थात पीताम्बर धारण गरेकी भनेको रजोगुणले युक्त भएको रजोगुणद्वारा प्रेरित भएको छ सकाम कर्ममा जसको त्यस्तो राजस कर्मानुष्ठान रूपी वस्त्रले आवृत भएकी त्यस्तो वासनाले युक्त भएकी शुश्रोणीम अर्थात राम्रो नितम्ब भएकी अर्थात राम्रो आश्रयको वृत्ति भएकी देख्दाखेरि आकर्षक भएकी। श्यामाम भनेको कालो अर्थात तमोगुण प्रचुर भएकी। कनकमेखलाम रजोगुण रूपी जो कर्धनी लगाएकी। नूपुरै कोणद्भ्याम ती बुद्धिले कस्तो गराउँछन् भने नूपुरको झन्कार भनेको शिशुहरूको रोदन आदि कलरवद्वारा त्यही ध्वनिद्वारा कोणद्भ्याम भनेको राजस्तामस वृत्तिहरूद्वारा राजस्तामस वृत्ति विशेषद्वारा चलतीम भनेको निरन्तर प्रवर्तमान भएकी मानव देवताम इव देख्दाखेरि सर्लक्क बाहिर हेर्दाखेरि देवता जस्तो तर भित्र अत्यन्त जसको परिणाम घातक छ अर्थात भित्र दुष्ट स्वभाव बाहिर साधु स्वभाव देवता जस्तो। बाहिर सलक्क हेर्दाखेरि सात्विकता जस्तो देवता जस्तो देखिने अरूलाई पासो पार्नको लागि तर भित्र अत्यन्त दुष्ट स्वभाव भएकी। त्यस्तै ती प्रमादालाई अर्थात बुद्धिलाई यो जीवात्माले देख्दछ पुरञ्जनले। स्तनौ व्यञ्जितकै शोरौ समवृत्तौ निरन्तरौ वस्त्रान्तेन निगूहन्तीं व्रीडया गजगामिनीम्। व्यञ्जितकै शौरौ अर्थात तरुणावस्था आउन लागेको सूचना दिने भएका जो उरोज छन् तिनीहरूद्वारा कस्ता छन् त समवृत्तौ निरन्तरौ अर्थात समान रूपले अत्यन्त सन्निकटमा दुवै जो छन् जसलाई व्रीडया लज्जाले गर्दा वस्त्रान्तेन निगूहन्तीम
वस्त्रका माने आँचलद्वारा त्यसलाई ढाक्दैछन्। अनि गजगामिनीम गजगति त्यस्तै ती पुरञ्जनलाई देख्नुभयो। स्तनौ भनेको राग र द्वेष, अर्थात् व्यञ्जित कौशेरौ भनेको वृद्धा भएर पनि शूर्पणखा जस्तै तरुण तारुण्य अवस्था देखाउने भएकी। वृद्धा भएर पनि तरुण अवस्था देखाउने भएकी। समवृत्तौ अर्थात् मोहकहरूलाई मोहित पार्ने चरित्र भएकी, चरित्र भएका छन् राग र द्वेष। सबैलाई मोहित पार्ने चरित्र छ जुन राग र द्वेषको, जो निरन्तर राग र द्वेष प्राय रहिराख्दछन्। संसारमा रहँदासम्म राग र द्वेषले छोड्दैनन्। तर त्यही राग भगवानतिर लगाएपछि अनुराग हुन्छ, भक्ति हुन्छ। संसारमा लगाउँदा त्यही नै बन्धनको कारण हुन्छ, भगवानतिर गराउँदा त्यही बन्धन बन्छ, अभिबन्धन बन्छ, अभिनन्दन बन्छ। संसारतिर हुँदा यही मनले बर्बाद पार्छ, यही मन भगवानतिर फर्काउँदा नम हुन्छ, म न उता नम। अनि भने पीडया लज्जाले अर्थात् आचरण विशेषले निगुहन्तिम प्रकट नगर्ने भएकी। जुन राग द्वेषलाई शिष्टजनहरूले त्यसलाई ढाकिन्छ। अनि गजबद आयान्तिम गजराज जस्तै अर्थात् हथिनी जस्तै आउने भएकी। त्यस्तै बुद्धिलाई देखिबक्स्यो। तामाह ललितम वीरः सबृढ स्मित शोभनां स्निग्धेन पाङ्गपुङ्खेन स्पृष्टः प्रेमोद्भ्रमद्भुर्वा। ताम तिनी बुद्धिको अस्तित्व प्रेमोद्भ्रमद्भ्रुवा स्निग्धेन अपाङ्गपुङ्खेन स्पृष्टः वीरः सबृढ स्मित शोभनां ताम ललितम आह। अर्थात प्रेमोद्भ्रमद भ्रुवा अर्थात अत्यंत प्रेम जहाँ अत्यंत प्रेम प्रकट भए झैं त्यस्ता भ्रुकुटीद्वारा स्निग्धेन स्नेहयुक्त अपाङ्ग पुङ्खेन अर्थात कटाक्ष बाणले हेर्ने रूपी बाणले स्पृष्ट भनेको छोइएको विद्ध भएका अर्थात नयन बाणले विद्ध भएका नेत्रको भ्रुकुटीले कटाक्षले विद्ध भएका ती वीरले ती पुरञ्जनीको अपाङ्ग विक्षेपले विद्ध भएका जो वीर पुरञ्जन हुन् तिनी पुरञ्जनीलाई अर्थात् ती बुद्धिलाई ती आएकी युवतीलाई कस्ती सबृढ स्मित शोभना लज्जाले सहित भएको जो मन्द मुस्कान छ त्यस सलज्ज मुस्कानद्वारा शोभित भएकी ताम तिनी नारीलाई ललितम आह अर्थात् तिनलाई मनपर्ने गरी पुरञ्जनले उनलाई सुनाउनु भयो। अर्थात् दुईटैको सम्बन्ध दृढ गर्नको लागि दुर्बद्धम सुबद्धम भवति एकतिर बाँधेर हुँदैन, सम्बन्ध दुईतिरबाट बाँधिएको हुन्छ। त्यसैले दुवैतर्फको संवाद यहाँ हुँदैछ त्यो देखाइबक्सिन्छ। सोध्नुहुन्छ पुरञ्जनले सोध्दछन्
का त्वं कंजपला साक्षी कस्यासीह कुतः सती इमाम उपपुरीं भीरु किं चिकीर्षसि संसमे। कंजपला साक्षी सती भीरु का त्वं कस्यासि इह कुतः इमाम पुरीम उप किम चिकीर्षसि मे संसा। हे नानी, हे कंजपला साक्षी अर्थात कमल दल जस्तो नेत्र भएकी, अर्थात हे कमल नयनी, हे कमल नयने, हे कमल नेत्रे, हे सती, हे भीरु, भय स्वभाव भएकी, डराउने स्वभाव भएकी, का त्वं, तिमी को हौ, कुन जाति की हौ, कस्यसी, कसकी छोरी हो, अर्थात अनि इह कुतः, यो ठाउँमा कहाँबाट आउनुभयो, इमाम पुरीम उप किम चिकीर्षसि, यो सहरको नजिकमा हजुरले के गर्दै हुनुहुन्छ, के चाहनुहुन्छ, यो सुन्दर यो सहरका समीपमा हजुर रहेर के गर्दै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ, मे संसद, त्यो सबै कुरा मलाई बताइबक्सोस्, बताउनुहोस् जे भने। अनि हजुर एक्लै हुनुहुन्न, क एते नुपथाए ये त एकादश महाभटाः एतावा ललनाः शुभ्रु कोयम ते हि पुरस्सर। हे शुभ्रु, ये ते एकादश महाभटाः के एते अनुपथा एकादश महाभटा एते के एताः ललना बाकाः। शुभ्रु अयम ते पुरस्सर अहि कः। हे शुभ्रु, राम्रो भ्रिकुटी भएकी हे नानी, एते एकादश महाभटा, यिनी जो 11वटा महारथी जो छन्, जो ये ते अनुपथा हजुरका पछि पछि हिँडेका छन्, हजुरका अनुचर छन्। एते के, यिनीहरू को हुन्, अनि एता बा ललना, यी जो ललनाहरू जो साथमा रमणीहरू छन्, सुन्दरीहरू छन्, यिनीहरू अथवा यिनीहरू को हुन्। त्यस्तै तेही पुरासर, ते पुरासर अयम अहि कः, हजुरको अगाडि भएको, अगाडि अगाडि हिँड्ने यो जो सर्पको हो, बताइबक्सोस्। स्वापदेशमा अर्थात महाभट्टः परमवीर मन हो, अनि ती अरु 10 इन्द्रियहरू पनि 11वटा छन्, एकादश महाभट्टा, ती पनि वीर छन्, बलवान छन्। ती सबै भन्दा बलवान अझ मन छ। त मन नै महाभट्ट हो, इन्द्रियहरू उसका मनका साथमा हिँड्दछन्। इन्द्रियका जो वृत्तिहरू हुन् तिनी स्त्रीहरू हुन्, ललनाहरू हुन्। अगाडि हिँड्ने भएको जो सर्प भनेको नासिकाको अग्रभागबाट आउने जाने गर्ने भएको जो प्राणवायु हो, त्यो प्राण नै अर्थात सर्प हो, जसका 5 फणा अगाडि आउँछ। त पञ्चविध 5 प्रकारको प्राण, त्यही नै सर्प हो। त बुद्धि र मन अलग हो कि एउटै भन्दाखेरि यी अन्तस्करण चतुष्टय भनिन्छ, उनका कामका भेदले अलग हुन्छन्, एउटै हो। उनका आचरणले, उनका समय विशेषमा उनले गरेका कामद्वारा भेद अलग गरिएको हुन्छ। अनि तर यी सबै प्राणका अधीनमा छन्। सबै इन्द्रिय, बुद्धि, यिनी सबै इन्द्रिय भनेको 10 इन्द्रिय मन सहित 11 इन्द्रिय र
बुद्धि पनि प्राणका अधीनमा भएको हुनाले कोयम त्यही पुरा सारा तिम्रो अगाडि हिँड्ने भएको यो को हो सर्प भनेर सोधेको। अर्थात् संसारमा प्राणका अधीनमा सबै इन्द्रियहरू बुद्धि सबै रहन्छन्। अगाडि सोधेपछि त्वं ह्रीर्भवान्यस्यथवाग्रमा पतिं विचिन्वति किं मुनिभद्रहो वने त्वदङ्घ्रिकामाप्त समस्त कामं क्व पद्मकोशः पतितः कराग्रात्। हे नानी, त्वं ह्री, हजुर के भूदेवी हो र? बराहकी पत्नी भूदेवी हो अथवा अथ भवानी असी भगवान पशुपति की वल्लभा हजुर भवानी हो, रुद्राणी हो कि अथवा कि बाघ अर्थात ब्रह्मा जी की पत्नी बाघ हो र? या अथवा रमा अर्थात लक्ष्मी हो र? जसले मुनिवत मुनिले चाहिँ एकान्तमा रहेर पनि पतिम विचुन्नति किम के पतिको खोज्ने, पतिको खोजी पतिलाई खोज्दै गरे कि हजुर हिरी भनेको भूदेवी हो अथवा भवानी शिवजीको खोजी गर्ने पार्वती हो अथवा पितामह ब्रह्माजीलाई खोजी गर्दै गरे कि हजुर बाघ सरस्वती हो अथवा रमा लक्ष्मीजी हो। यदि रमा भए त हजुरको हातमा त पद्महस्ताम पद्माक्षीम पद्मसुन्दरीम, पद्महस्ता हातमा कमल हुने हो, को पद्मकोश पतित कराग्रात। त्यस हुनाले त्वम रह हजुर एकान्तमा बने मुनिवत मुनि जस्तै हजुर रहनु भयो कि यस्तै हजुर त्वदङ्घ्रि कामाप्त समस्त कामम हजुरको चरणको प्राप्तिले, त्वदङ्घ्रि काम हजुरको पाउको प्राप्तिले आप्त प्राप्त हुन्छ समस्त अभिलाषा जसको, यस्तै हजुरको चरणलाई प्राप्त गरेपछि सबै अभिलाषा पूर्ण हुन्छ, सबै मनोरथ पूर्ण गर्ने व्यक्ति यस्तै हजुर। पतिम विचिन्वती अर्थात वराह पतिको खोजी गर्दै हुनुहुन्छ र आफ्ना योग्य पति आफ्नै पतिको खोजी गर्ने हिरी हजुर भूमि हो र? जो पतिम विचिन्वती अर्थात पति आफ्नो पतिको खोजी गर्दै अर्थात हजुर हिरी भनेको भूमि जसको पति धर्मलाई खोजी गर्दै हुनुहुन्छ अथवा के हिरी हजुर लज्जा हो र? आफ्ना पति भवानी अथ भवानी ऐसी शिवजीलाई खोजी गर्ने कि हजुर भवानी हो अथवा पतिम विचिन्वती आफ्ना पति ब्रह्माजीको खोजी गर्ने भए कि बाघ असी वाणी हो हजुर अथवा स्वपतिम विचिन्वती पतिम विचिन्वती भनेको विष्णु भगवानलाई खोज्दै गरे कि रमा हो। यदि हजुर रमा हो भने पद्मकोश पतितः कराग्रात हजुरको कमल हजुरको हातबाट कहाँ झर्यो त? पद्मको कोश भनेको लीला कमल, कमल के हो त? लक्ष्मीका हातमा कमल भनेको उभय विभूति लक्ष्मीका हातमा छन्। यस प्रकारले कथालाई रोचक बनाउनको लागि यहाँ संवादको उक्तिद्वारा सम्झाइ बक्सिन्छ। कथा चलेन बालानाम नीति स्तरीय कथ्यते भने अनुसार नासाम्बरोर्वन्यतमा भुविस्पृक। यहाँ दास मैले भनेका यी पूर्वोक्त
मध्ये हजुर पक्कै पनि हुनुहुन्न, किनभने हामीले सुनेका थियो देवाङ्गनाहरूले देवताहरूले पृथ्वीलाई छुँदैनन्। उनीहरू पृथ्वीमा आउँदा पनि एक कुरेत माथि उनीहरूको पाउ हुन्छ, पृथ्वीलाई छुँदैनन्। देवताहरूका आँखाका परेले झप्कदैनन्, देवताहरूको शरीरको छाया हुँदैन, देवताहरूका शरीरमा पसिना आउँदैन। यी सबै कुरा देख्दा त्यो कुरा हजुर ती दिव्य देवीहरू हजुर भइबक्सिन्। नासाम बरोरु आसाम अन्यतमा न कुतः भुविस्पृक् अतः यज्ञपुरुषा श्रीव परम लोकम अदब्रकर्मणा वीरवरेण साकम इमाम पुरीम अलंकर्तुम अर्हसि। हे बरोरु अत्यंत श्रेष्ठ गुरु भएकी, आसाम अन्यतमान्न मैले निवेदन गरेको जो हिरी भवानी बाघ रमा यीहरू मध्ये हजुर कुनै पनि भइबक्सिन्न। यी मध्ये कुनै एउटी पनि भइबक्सिन्न, न हुनुहुन्न। किनभने भूविस्पृक हजुरका पाउले भइँदै छोएको छ। देवताहरूले भूमिलाई छुँदैनन्, भुइँदेखि अलग थोरै अलग हुन्छन्। अघि नै बताएँ, त्यसनाले यज्ञपुरुषा श्री यज्ञनारायण भगवान श्रीमनारायणका साथमा भगवती महालक्ष्मी जस्तै भगवती महालक्ष्मीले लोकम वैकुण्ठलाई सुशोभ, यज्ञनारायण भगवानका साथमा भगवती लक्ष्मीले श्री वैकुण्ठलाई सुशोभित गरे जस्तै हजुरले पनि अदब्र कर्मणा हजुरका अनन्त अपार कर्महरूद्वारा अर्थात् अनन्त कर्म अपार कर्म भएको पराक्रमी मेरा साथमा वीरवरेण वीरश्रेष्ठ मेरा साथमा साकम मेरा साथमा इमाम पुरीम अलङ्कर्तुम अर्हसि। यो नवद्वारले युक्त भएको यो दिव्य पुरीलाई हजुरले सुशोभित गरिबक्स्योस्। यस प्रकारले पुरञ्जनलाई अर्थात् ती सुन्दरीले त्यसो ती आएकालाई भन्दछिन्। तिनी पनि पहिले त पुरञ्जन, अब बल्ल पुरञ्जन हुन्छन्। पुरमा प्रवेश गरेपछि, पुरलाई जन्म दिएपछि अर्थात् पुरञ्जन भए उनको प्रारब्ध अनुसार त्यो शरीर तिनलाई उपस्थित भएको हुनाले पुरञ्जन नै भए। हरेक अवस्थामा पुरञ्जन नै छ। मुक्त नहुँदासम्म त पुरमै छ चेतन। यदेश मापाङ्ग विखण्डितेन्द्रियं सव्रीड भाव स्मित विभ्रमद भ्रुवा त्वयोपसृष्टो भगवान् मनोभव त्वयोपसृष्टो भगवान् मनोभव प्रबाधते थानुगृहाण शोभने। हे शोभने, यत जे कारणले, किनकि हजुरका जो अपाङ्ग भनेको कटाक्ष हो, कटाक्ष पातद्वारा विखण्डित इन्द्रियम अर्थात् विचलित भएको छ इन्द्रिय जसको, मोहित भएका छन् इन्द्रिय जसका, जसको मन हजुरका कटाक्ष पातले विचलित भएको छ मन जसको, कटाक्ष मोहित भएको, कटाक्षले मोहित भएको मन भएको मलाई हजुरले सवृढ भाव स्मित विभ्रमद भ्रुवा सलज्ज प्रेमले युक्त भएको जो मन्द मुस्कानले मोहित पार्ने भ्रिकुटीद्वारा त्वया उपसृष्ट हजुरले पठाएको, हजुरले प्रेरित गरिएको यस्तो सलज्ज प्रेमपूर्वकको मन्द मुस्कान का साथमा पठाएको हजुरको भ्रिकुटीले अपाङ्ग बाणद्वारा
प्रेरित भएको आकर्षित भएको ऐसा मनोभाव यो जो भगवान मनोभाव समर्थ जो कामदेव हो मा प्रबाधते मलाई यसले आफ्ना वशमा गराउँदैछ। त्यस हुनाले अथ सो भने अनुग्रहण हे सुन्दरी मलाई हजुरले स्वीकार गर्नुहोस्, अनुग्रह गर्नुहोस्, म प्रति कृपा गर्नुहोस्। हजुर कस्ती हुनुहुन्छ? त्वदाननम शुभ्र सुतारलोचनम व्यालिम्बिनी लालक वृन्द संवृतम उन्नीय मे दर्शय बल्गुवाचकम यद्रीडया नाभिमुखम शुचिस्मिते। हे शुचिस्मिते, हे मन्द मुस्कान भएकी, सुन्दर आकर्षक मुस्कान भएकी, हे शुभ्रु राम्रो भ्रिकुटी भएकी, सुतारलोचनम अत्यन्त सुन्दर नेत्र भएकी, व्यालम्बी नीलालक वृन्द संवृतम अर्थात लामा लामा जो नील अलकावली का समूह द्वारा जसको सुशोभित छ कपोल मुख यस्तो त्यसले युक्त भएको त्यस्तो कपो माने अलकावलीले युक्त भएको त्यस्तो मुखारविन्द छ जहाँबाट सुन्दर मनोहर जो वाणी हजुरले बोल्नुहुन्छ बल्गुवाचकम यद्ब्रीडया जो हजुरको सलज्ज जुन सलज्ज माने लज्जाले युक्त भएको हुनाले नाभिमुखम जो सामने सन्मुख सोझ यसरी हेर्न नसकेर सलज्ज भएर सम्मुख अर्कोतिर फर्काए चाहिँ भएकी यस्तो हजुरको तद आननम हजुरको मुख कमललाई उन्नीय यतातिर फर्काएर अथवा मथिम ल्याएर मे दर्शय लज्जाले गर्दा सामने मुख नगरेको यस्तो हजुरको मुखलाई उन्नीय अर्थात फर्काएर मोडेर मतिर मे दर्शय मलाई हजुरको सुन्दर मुखचन्द्रको मुखकमलको दर्शन गराइबक्सियोस्। यस प्रकारले यिनी अधीर भएर पुरञ्जनले ती नारीलाई प्रार्थना गर्दछन्। नारद उवाच इत्थं पुरञ्जनं नारी याचमानम् अधीरवत् अभ्यनन्दत तं वीरम् असन्ति वीरमोहिता। इत्थम यस प्रकारले अधीरवत एकदम कायर जस्तै कातर जस्तै अत्यन्त पराधीन जस्तै भएर याचमानम उनीसँग दर्शन दिनुहोस्, हजुरको मुखकमलको दर्शन गराउनुहोस् भनेर याचना गर्दै गरेका तम वीरम ती वीर पुरञ्जनलाई तम वीरम पुरञ्जनम ती पुरञ्जनलाई वीरमोहिता ती वीर पुरञ्जनको पनि सुन्दरताले मोहित भएकी जो नारी भनेको ती बुद्धि हुन्, ती नारी हुन्, ती पुरञ्जनी तिनले उनको प्रस्तावलाई हसन्ती हाँस्दैछन्। अभ्यनन्दत अर्थात अभ्यनन्दत हो आत्मनेपदी आर्ष प्रयोग हो। अभ्यनन्दत सुनिर्वृत्तम अत्यन्त उनको प्रस्तावलाई उनले अभिनन्दन गरिन्, स्वीकार गरिन्। यसले के बताइन्छ भने परस्पर दुवै एक अर्काका परतन्त्र छन्। अब उनले भन्दैछन् नविदाम वयम सम्यक कर्तारम पुरुषर्षभ आत्मनश्च परस्यापि गोत्रम नाम च यत्कृतम्। हे महाराज, हजुरले जो सोध्नुभयो कस्यास्य कुत सती
हजुर कसरी हुनुहुन्छ, कहाँबाट आउनुभयो, हजुरको गोत्र के हो इत्यादि जो सोध्नुभयो, त्यस विषयमा हे पुरुषर सब, हे पुरुष श्रेष्ठ, हे नर श्रेष्ठ, मैले आत्मना परस्यापि छ, आत्मना मेरो र परस्य भनेका मेरा नोकर चाकरहरूको पनि, यिनलाई यिनका कर्ता, यिनका मालिक, यिनका सृष्टि गर्नेवाला को हुनुहुन्छ त्यो कुरालाई वयम सम्यक नविदाम, हामीले राम्रोसँग जान्दैनौँ। नविदमा हो विधामा छन्द अनुरोधले पनि, अनि अर्को कुरा आर्ष प्रयोग, वयम सम्यक नविदमा, नविदामा जान्दैनौँ। अनि गोत्रम नाम च यत्कृतम नविदमा, गोत्र के हो त्यो पनि थाहा छैन, नाम के हो त्यो पनि थाहा छैन। जेका आधारमा गोत्र र नाम हुन्छ तिनलाई पनि हामीले जान्दैनौँ। यस प्रकारले यी नारीले बताइन्। अर्थात् नारीको वास्तवमा नाम गोत्र प्राय पराधीन हुन्छ। पण्डितको साथमा विवाह भएपछि पण्डितानी हुन्छ। अब पौडेल अर्याल कुन कुलमा भयो भने अर्याल निबजाई पौडेल निबजाई, होइन, यस्तो हुन्छ। त्यसो हुनाले मैले त्यो जान्दिनँ प्रभु भनेर उनले निवेदन गरिन्। अत्यन्त माने लालित्यपूर्ण वचनद्वारा पुरञ्जनलाई आकर्षित गर्दै उनले उत्तर दिन्छन्। इहाद्य सन्तमात्मानं न विदाम ततः परम येनेयं निर्मिता वीर पुरी शरणमात्मना। हे वीर, इह संतम आत्मानं न विदामः ततः परम न येन शरणम इयं पुरी निर्मिता न विद्मा अर्थात न विद्मा। हे वीर, इह यो पुरीमा सन्तम आत्मानम, यो पुरीमा रहिरहेको हामीले आफूलाई पनि, यो पुरीमा रहेको आफूलाई मात्र जान्दछौँ। आत्मानम विदाम अर्थात विद्मा, तर ततः परम न, यसदेखि अतिरिक्त यो पुरमा बसेको थाहा छ। यो पुरदेखि अतिरिक्त, हामीदेखि अतिरिक्त यो परम भनेको विलक्षण पुरुष हुनुहुन्छ, उहाँलाई न जान्दैनौँ। येन, जसले आत्मना माने हाम्रो मेरो यो शरणम यो भनेको निवास स्थान, यो शरीर, यो निवास स्थान, इयम पुरी निर्मिता, यो पुरीलाई रचना गर्नुभयो। तम न विदाम, उनलाई जान्दैनौँ हामीले। अर्थात् भगवानलाई कसैले जान्दैन। भगवानले दिएका साधनले बल्ल जान सकिन्छ। एते सखाय सख्यो वा नरा नारे समानद सुप्तायां मयि जागर्ति नागोयम पालयन पुरीम। हे मानद, बहुमान दिनी स्वभाव भएका, हे उत्तम महानुभाव, हे मानदिनी भएका हे महापुरुष, एते नरा मे सखाय नार्यश्च सख्यः मयि सुप्तायां नागोयम पुरीम पालयन जागर्ति। हे मानद, हे अरूलाई सम्मान गर्ने स्वभाव भएका हे सज्जन, यते यी 11 वटा जो वीरहरू छन्,
एकादश जो वीरहरू छन्, एकादश महाबाट माथि नै बताएको छ। यी नरहरू 11वटा यी वीरहरू मे सखाय मेरा मित्र हुन्। त्यस्तै नार्यश्च, त्यस्तै 11वटी जो नारीहरू छन् अर्थात् उनका वृत्तिहरू, यिनीहरू पनि मेरा सखी हुन्, सहेली हुन्। यसले के बताइन्छ भने स्वापदेश अर्थमा इन्द्रिय र इन्द्रियका वृत्तिहरू यिनी मेरा सखी हुन् भनेर बुद्धिले भन्दैछन्। त्यस हुनाले इन्द्रिय र इन्द्रियका वृत्तिहरू तिनी बुद्धिका अधीनमा हुन्छन्। त्यस हुनाले इन्द्रियाणी पराणी आहु, इन्द्रिय अत्यन्त बलवान छन्। इन्द्रियव्य परम मन, इन्द्रिय भन्दा पनि बलवान मन छ। मनसस्तु परा बुद्धि, मन भन्दा पनि बलवान बुद्धि छन्, अर्थात् बुद्धिका अधीनमा छन् इन्द्रिय र इन्द्रियका वृत्तिहरू। अनि यी सुप्तायाम वै, म सुतेका अवस्थामा, अयम नाग, यो जो पुरा सारा अगाडि हिँड्ने भएका नाग हुन्, यिनले पुरीम पालयन जागर्ती, यो पुरीको रक्षा गरेर यिनी निदाएका हुन्छन्, जागिराख्दछन्। अर्थात् सुसुप्ति आदिमा पनि बुद्धि इन्द्रिय मन यिनी सबै व्यापार शून्य भएका बेला पनि प्राण व्यापार रहिराख्दछ। त्यस हुनाले प्राण सर्वश्रेष्ठ हो। बुद्धि इन्द्रिय मन भन्दा पनि प्राण श्रेष्ठ हो, किनभने यिनी सबै प्राणका अधीनमा छन्। प्राण गएपछि यिनको केही काम छैन। त्यस हुनाले यी हामी सुतेमा पनि यिनी नागले यो पुरीको सुरक्षा गर्दछन् महाराज। त्यस हुनाले आउनुहोस्, हजुरलाई स्वागत छ। इष्ट्यागतोऽसि भद्रम ते ग्राम्यान कामान अभिप्ससे उद्बहिष्यामि तांस्तेऽहं स्वबन्धुभिर अरिन्दम। हे अरिन्दम, हे शत्रुजित, शत्रुलाई जित्ने भएका हे रिपुदमन, अरिन्दम दृष्ट्यागतोऽसि, सौभाग्यले मेरा भाग्यले हजुर यहाँ आइबक्सेको छ, हजुरको स्वागत छ। त्यस हुनाले ते भद्रम, हजुरको राम्रो हुनेछ, कल्याण हुनेछ। ग्राम्यान कामान अभिप्ससे, ग्राम्य जो विषय अनि इन्द्रिय समूहका, ग्राम भनेको इन्द्रिय समूह, उनीहरूको ग्राम्य भनेको इन्द्रिय समूहका योग्य जो भोगहरू हुन्, विषय भोगलाई ग्राम्यान कामान, विषय भोगलाई, कामनाहरूलाई अभिप्ससे हजुरले चाहनुहुन्छ, तिनलाई अहम, मैले स्वबन्धु भी, आफ्ना बन्धुहरूका साथमा, अर्थात् मेरा बन्धु के हुन् त, यते सखाय सख्यो वा नरा नार्यश्च मानद भन्नुभएको भनिन् बुद्धिले। यिनी इन्द्रिय र इन्द्रियका वृत्तिहरू मेरा सखी हुन्, सखा र सखी हुन्। त्यस हुनाले यिनी बन्धुहरूका साथमा, अर्थात् इन्द्रिय र इन्द्रियका वृत्तिहरूका साथमा तान ते उद्बहिष्यामि, ती भोगहरूलाई, तान भनेको ती भोगहरूलाई, ते हजुरलाई उद्बहिष्यामि, बोकेर ल्याएर हजुरलाई अर्पण गर्नेछु, हजुरलाई प्राप्त गराउनेछु। हजुरले चाहेका जो ग्राम्य विषय हुन्, शब्दादि विषय भोगलाई हजुरलाई उपलब्ध गराउनेछु भनेर बुद्धिले ती पुरञ्जनलाई आकृष्ट गर्दैछन्। त्यस हुनाले इमाम त्वमधितिष्ठस्व पुरीं नवमुखीं विभो मयोपनीतान् गृह्णान कामभोगान् शतं समाः। हजुरलाई स्वागत छ, यस पुरीमा हजुर 100 करोड वर्ष रहिबक्सोस्। हे विभो, मयोपनीतान् कामभोगान् गृह्णान इमाम नवमुखीं पुरीं
त्वम अधितिष्ठस्व कामभोगान् शतं समाः गृह्णान मयोपनीतान् कामभोगान् शतं समाः गृह्णान त्वम इमाम हे विभो त्वम इमाम नवमुखीं पुरीं अधितिष्ठस्व। हे समर्थ, हे मानद, हे शत्रु दमन, हे रिपु दमन, हे शत्रु मर्दन, मयोपनीतान मया उपनीतान मैले ल्याएका, मैले हजुरलाई उपलब्ध गराएका, प्राप्त गराएका कामभोगान विषयान रूप प्रसादी विषयहरूलाई गृहणानको सेवा गर्दछौँ तिनको भोग गर्दै छँदा हजुर शतम समाह 100 करोड वर्षसम्म, अर्थात शतम समाह भनेको 27 पुरुष त मनुष्य शरीरको परमायु 100 वर्ष छ। 100 वर्षसम्म इमाम नवमुखीं पुरीम यो नवद्वार भएको यस पुरीमा हजुर अधितिष्ठस्व विराजमान भइबक्सियोस्। यस पुरीलाई हजुरले स्वीकार गरिबक्सियोस्, सनाथ गराइबक्सियोस्। हजुरलाई कसले स्वागत गर्दैन र? हजुरलाई कसले आनन्दित गराउँदैन र? कम नु त्वदन्यम रमये हेरतिज्ञम अकोविदम असम्पराया विमुखम अस्वस्थनविदम पशुम। निवृत्तितिर लाग्छन् कि भनेर बुद्धिले प्रवृत्ति मार्गमा आकृष्ट गराउनको लागि निवृत्ति मार्गलाई निन्दा गरेर प्रवृत्ति मार्गको प्रशंसा गर्दैछन्। किनभने एउटाको निन्दा नगरी अरूको प्रशंसा हुँदैन। प्राय लोक व्यवहारमा भगवानमा त्यो गर्न पर्दैन। भगवानलाई कसैलाई निन्दा नगरिकन नै भगवानमा यति पर्याप्त अनन्त अनन्त कल्याण गुण छन् कि कसैलाई खसाल्नै पर्दैन। तर संसारका पदार्थलाई तिनको महिमा गाउन पर्यो भने एउटालाई नहोच्याइकन त्यो महिमा त्यसमा आउँदैन। यो संसारको स्वभाव हो। त्यस हुनाले अब निवृत्ति मार्गको निन्दा गरेर अनि प्रवृत्ति मार्गमा उनलाई आसक्त गराउन, प्रवृत्ति मार्गतिर प्रेरित गराउनलाई भन्दैछन्। कम्नु त्वदन्यम रमते अरतिज्ञम अकोविदम असंपरायाभिमुखम अस्वस्थन विदम पशुम। हे प्रभु, कम्नु अरू कसलाई, त्वदन्यम हजुरलाई छोडेर कम्नु अरू कसलाई रमते अर्थात मैले आनन्द दिन्छु र। त्यस हुनाले निवृत्तिमा लागेको व्यक्ति रजोगुण र तमोगुणका वशमा हुँदैन। त्यस हुनाले निवृत्तिनिष्ठ कस्ता हुन्छन्? अरतिज्ञम, अरतिज्ञम ही अर्थात संसारका तुच्छ जुन यनमैथुनादि गृहमेदि सुखम ही तुच्छम कण्डूयनेन करयोरिव दुःख दुःखम भने अनुसारका यी तुच्छ विषयमा नरमाउने भएका नैष्ठिक विरक्त, त्यस हुनाले अकोविदम भने अनिषिद्ध विषयलाई पनि त्याग्ने भएका। भन्न त कति बेला भन्छन् विहित विषय त्यागी पशुरेव न संशय भन्छन्। प्रवृत्ति मार्गमा आकृष्ट गर्नको लागि कतिपय शास्त्रहरूले संसार चलोस् भन्नको लागि। तर वास्तवमा भगवत प्राप्तिको मार्गमा लाग्ने भएका व्यक्तिहरू यहाँ रमाउँदैन। भगवानमा आनन्द छ। त्यस हुनाले अरतिज्ञम विहित विषयको पनि परित्याग गर्ने भएका, अनिषिद्ध विषयको पनि त्याग गर्ने भएका, असम्परायम असम्परायाभिमुखम अर्थात सम्पराय भनेको मृत्यु अनि असम्परायाभिमुखम अर्थात मृत्युको भयदेखि रहित भएका कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमिवा तिथिम। यो कृतकृत्य भएका तिनीहरू हुन्छन्
प्रकारान्तरले यता निन्दा गरेन उता बुझ्ने व्यक्तिलाई त त्यही ठिक हो भन्ने हुन्छ। असम्पराय विमुखम, जो मृत्युको भयदेखि रहित छन्, किनभने उनीहरू कृतकृत्य भएका हुन्छन्, भगवत शरणापन्न भएको हुनाले तिनीहरूलाई डर हुँदैन। जो कृतकृत्य हुँदैनन्, प्रायो हि अकृतकृत्यत्वात् मृत्युः उद्विजते जनः, कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम्। कृतकृत्य व्यक्तिहरूले मृत्युलाई त प्यारो अतिथि जस्तै प्रतीक्षा गरेर बसेका हुन्छन्। मृत्यु देवताले आएर यसरी माने यसलाई कबलित गरिदिएपछि अनि आफू वैकुण्ठ जान पाइन्थ्यो भनेर प्रतीक्षा गरेका हुन्छन्। त्यस हुनाले त्यस्ता मृत्युको असम्पराया विमुखम, मृत्युको भयदेखि रहित भएका अनि अस्वस्थन विदम पशुम, भोलिको कुरा यो भोलि गर्ने हो भन्ने चिन्ताले रहित भएका, त्यस हुनाले पशुम वैषयिक सुखको आशाले रहित भएका, यो लोक र परलोकको तुच्छ सुखको आशाले रहित भएका तिनीहरू विहित विषय त्यागी पशुरेव न संशय भने अनुसार प्रवृत्ति मार्गका भाषाले बोल्दैछन्। तिनीहरूले जान्दैनन् प्रभु यो जो यन्मय थुनादि गृहमेदि सुखम, तिनीहरूले बुझ्दैनन्। धर्मो ह्यत्रार्थ कामौ च प्रजानन्दो मृतम यशः लोका विशोका विरजायाम न केवलिनो विदुः। अब प्रवृत्ति निष्ठाको यशोगान गर्दैछन्, निवृत्ति मार्गलाई निन्दा गर्दै प्रवृत्ति मार्गको यशोगान गर्दैछन्। अत्र यो प्रवृत्ति मार्गमा धर्म अर्थ कामौ हि, अत्र ही यही प्रवृत्ति मार्गमा धर्म नाना प्रकारको यज्ञ गर्न सकिन्छ। अर्थ कामौ अनि अर्थ र काम भनेको वित्त र विषयको भोग, धन र विषयको भोग रूपी आनन्द अनुभव हुन्छ। यहाँ नै प्रजानन्द, यही प्रवृत्ति मार्गमा सन्तान सुख मिल्दछ। अमृतम अनि यही नै अर्थात यो गृहस्थ आश्रममा नै अमृतम मोक्ष अनि यशस् यश पनि मिल्दछ। विशोका विरजा लोका, शोक रहित उनका दृष्टिमा त्यही नै मोक्ष हो, स्वर्गादि सुख त्यही मोक्ष सम्झन्छन् प्रवृत्ति मार्गका भएका व्यक्तिले। किनभने स्वर्ग विश्वका दुख रहित विरजा, कुनै प्रकारको मल रहित भएका लोक, आहा स्वर्गादि लोकहरू यही गृहस्थ आश्रममा पुण्यद्वारा सिद्ध हुन्छन्। जुन स्वर्गादि लोकलाई यान न केवली नविदु, जसलाई यान भनेको जुन गृहस्थ आश्रममा रहेर प्राप्त गर्ने भएको स्वर्गादि लोकहरूलाई केवली भनेको मुमुक्षु जनहरूले, निवृत्तिनिष्ठ महात्माहरूले, निवृत्त धर्ममा रहेका व्यक्तिहरूले नविदुः जान्दैनन्। त्यस हुनाले हजुरलाई स्वागत छ। यो यही नै ठुलो आनन्द हो। यो गृहस्थ आश्रम सबैको आश्रय भनेर अगाडि त्यसमा आकर्षण गर्नको लागि भन्दैछन् उनले बुद्धिले। पितृदेवर्षि मर्त्यानां भूतानां आत्मनश्च क्षेम्यं वदन्ति शरणं भवेस्मिन् यद् गृहाश्रमः। यो संसारमा जो गृहस्थ आश्रम हो, यद् अस्मिन् भवे गृहाश्रमः पितृदेवर्षि मर्त्यानां भूतानां आत्मनश्च क्षेम्यं शरणं वदन्ति। शास्त्रवेत्ताहरूले गृहस्थाश्रमलाई सबैको आश्रय भन्दछन्। किनभने
यत गृहाश्रम, जो यो गृहाश्रम हो, किनभने अस्मिन भवे यो संसारमा गृहाश्रम, यो गृहाश्रम नै पितृदेवर्षि मर्त्यानाम, पितृहरूको, देवताहरू, ऋषिहरू, मर्त्यहरू भनेको सबै मनुष्यहरूको, त्यति मात्र होइन, भूतानाम प्राणी मात्रको, सबै प्राणीहरूको, अनि आत्मना आफ्नो पनि, आत्मना चाहिँ आफ्नो पनि, क्षम्यम क्षमा र आश्रय हो, वासस्थान हो यो गृहस्थ आश्रम। सबैको लागि उपयुक्त वस्तु प्राप्त हुने, सबैको लागि सबै प्रकारको फल मिल्ने यो आश्रय हो। सबै जसदेखि उपकृत हुन्छन् त्यस्तो आश्रय हो, गृहस्थ आश्रम हो भनेर वदन्ती, शास्त्रवेत्ताहरूले नि भन्दछन्। किनभने गृहस्थीले गृहस्थ आश्रममा रहेर कृषि, गोरक्ष, वाणिज्य आदि सबै गर्दछ। त्यसले सन्यासी, वानप्रस्थी, ब्रह्मचारी सबै पोषित हुन्छन्। गृहस्थीले नै, गृहस्थीको अनुग्रहले बडा बडा आश्रमहरू चलेका छन्, नभए ठण्डाराम हुन्थ्यो। त्यस हुनाले एक पक्षमा यो कुरा राम्रो हो, तर यसको अर्थ त्यसैमा अकण्ठ निमग्न भएर महमा झिँगो टाँसिए झैँ टाँसिएर रहने होइन। यावद अर्थ प्रयोजन हुन पर्यो, जति नभइकन हुँदैन त्यतिमा मात्रै। तर त्यो उनले त्यो भन्न चाहन्छन्, उनले त यो नै सर्वस्व हो। त्यस हुनाले का नाम वीर विख्यातम वदान्यम प्रिय दर्शनम न वृणीत प्रियम प्राप्तम मादृशी त्वादृशी सम्पत्ति। हे वीर, को त्यस्तै आइमाई होली जसले विख्यातम वदान्यम प्रियदर्शनम त्वादृशम प्रियम पतिम प्राप्तम मादृशी न वृणीत। का नाम, को होली त्यस्तै बुद्धि नभएकी आइमाई जसले हे वीर विख्यातम प्रसिद्ध कृति भएका, वदान्य भनेको उदार, पुत्र कलत्रहरूलाई अभिष्ट दिने भएका, प्रियदर्शनम अति सुन्दर, हेर्दा पनि राम्रो लाग्ने भएका। अर्थात् प्रियदर्शन भनेको रूप रस आदिमा जसको दृष्टि छ तिनको महत्व जान्नु भएका, प्रियम हाम्रा प्यारा भएका, त्वादृशम हजुर जस्ता, अर्थात् अनुपमेय, पतिम प्राप्तम यस्ता पतिलाई प्राप्त गरेको, भगवानको कृपाले मिलेका, दैवले प्राप्त गरेका यस्तालाई का नाम मादृशी, को त्यस्तै म जस्तै, म पनि अनुपम छु, हजुर अनुपम भए जस्तै म पनि अनुपम छु। यस्तै का नाम कुन नारीले नवृणीत वर्णन गरेर समयो विवाह हो मैत्री च नोत्तमा धमयो क्वचित। हुनाले समानमा मित्रता विवाह हुने हुनाले हामी दुवैजना समान छौं। कस्या मनस्ते भुवि भोगी भोगयो स्त्रिया न सज्जेत भुजयोर महाभुजा यो नाथ वर्गा धिमलम घृणोद्दत्त स्मितावलोकेन चरत्यपोहितुम। हे वीर बाहु, हे महाभुज, हे आजानुबाहु, भोगी भोगयो हो ते भुजयो हो भुवि कस्या स्त्रिया मन न सज्जेत। यह घृणोद्दत्त स्मितावलोकेन अनाथ वर्गादिमलम चरति अपोहितुम चरति। हे महाभुज, हे आजानुबाहु, हे बलशाली बाहुदण्ड भएका हे महाराज, भोगी भोगयो सर्प जस्तै अत्यन्त सुकोमल त्यस्ता ते भुजयो हजुरको बाहुको बाहुपासमा भूमि यो संसारमा कस्या स्त्रिय मन न सज्जेत
कुन स्त्रीको मन आकर्षित हुँदैन र? हजुरका बाहुपासको लागि कुन स्त्री आसक्त हुँदैन र? यह जो हजुर घृणोदत स्मितावलोकेन, घृणा भनेको दयाले अत्यन्त आतुर भएका, अतिशय दया युक्त भएको मन्द मुस्कान सहितको अवलोकनले अनाथ वर्गाधिमलम, अनाथ वर्गाधिम, अनाथ वर्गको आधिम भनेको, आदि भनेको मनको रोग, व्याधि भनेको शरीरको रोग अर्थात् मनोव्यथालाई अलम निर्मूल अपोहितम दूर गर्नको लागि अनि निशेष समाप्त गर्नको लागि चरती, हजुर जस्ता महाभाग यो संसारमा विचरण गरिबसेको छ, जो यस्ता आफ्ना आश्रयमा रहेका जनहरूको, अनाथहरूको आधिम भनेको मनोव्यथालाई अलम अपोहितुम निर्मूल नाश गर्नको लागि हिँडिबसेको छ। यस्ता हजुरको भोगी भोगयो बुझयो, यस्ता सुन्दर बाहुपासको प्रति को स्त्रीको मन आसक्त हुँदैन र? यस प्रकारले पुरञ्जनीले यिनी पुरञ्जनलाई अनुरोध गर्दछन्। अगाडि नारदजीले पनि लेखिन्छ, इतौ दम्पति तत्र समुद्य समयं मिथ ताम प्रविश्य पुरीं राजन् मुमुदाते शतं समाः। यस प्रकारले बुद्धिका साथमा उनको प्रस्तावलाई यहाँले स्वीकार गरेर दुईटै पुरञ्जन र पुरञ्जनी त्यस नगरमा 100 वर्षसम्म आनन्द अनुभव गरेर रमाएर बसे। राजन, हे प्राचीन बलि राजा, ख्याल गर्नुहोस्, इति तौ दम्पति तत्र, इति यस प्रकार तौ दम्पति, ती दुईटै पुरञ्जन र पुरञ्जनी, यी दम्पतिहरूले तत्र समयम भनेको त्यहाँ आफ्नो प्रतिज्ञा अर्थात् संकेतलाई मिथ समुद्य परस्परमा आफ्ना प्रतिज्ञाहरू, आफ्ना प्रस्तावहरूलाई भनेर अनि दुईटैले स्वीकार गरेर आफ्नो वक्तव्य, दुईटैले आफ्नो आफ्नो अभिप्राय बताएर तामपुरीम प्रविश्य, तथा हुन्छ भनेर त्यो नगरमा प्रवेश गरेर शतम समा मुमुदाते, 100 वर्षसम्म आनन्दपूर्वक त्यहाँ रहे। अर्थात् मनुष्यको जो स्वस्थ मनुष्यको जो आयु हो, शतायु भई पुरुष, त्यस अनुसार 100 वर्षमा त्यहाँ रमाएर बसे। कसरी बसेर त्यो कुरा समय हुन आँट्यो। गरे उपगीयमानो ललितम तत्र तत्र च गायकै क्रीडन परिवृत स्त्रीभिर हर्दिनीमा आविशत शुचौ। अब जाग्रत अवस्थालाई यहाँ संक्षेपमा बताइबक्सिन्छ। गायकै ललितम उपगीयमान स्त्रीभिश्च तत्र तत्र परिवृतः क्रीडन शुचौ हर्दिनीम आविशत। हे राजन, त्यो ती पुरञ्जन त्यो नगरीमा प्रवेश गरेपछि गायकै ललितम उपगीयमान, गायकहरूद्वारा, ललित भने जसरी मन पर्ने हुन्छ त्यस्तो आफ्नो स्तुति गाइनु छ त, गायकहरूद्वारा आफ्नो महिमा प्रशंसा गरिएको छ तो आफ्नो यसो गान गायकहरूद्वारा मनपर्ने गरी यसो गान गाइँदा छँदा, अर्थात् यसो गानलाई सुन्दा छँदा स्त्रीभिश्च परिवृत, स्त्रीहरूका साथमा पनि स्त्रीहरूले घेरिएका छँदा तत्र तत्र क्रीडन, त्यहाँ त्यहाँ तत्र स्थानमा विहार गर्दै, भ्रमण गर्दै, रमाउँदै अनि शुचौ हर्दिनीम आविशत। त्यसपछि वर्षा आषाढमा, शुचौ भनेको आषाढमा जलाशयमा प्रवेश गरे।
अर्थात सुसुप्ति अवस्थामा जलाशयमा, अर्थात जलाशय के हो त उसले थाहा पाएको हुन्न, तर एष ब्रह्म प्रविष्टो अस्मि ग्रीष्मे शीतमिव हृदम, ग्रीष्म ऋतुमा शीतल जलाशयमा प्रवेश गर्दा आनन्द आए झैं सुसुप्ति अवस्थामा यो जीवात्मा नाडी पुरी तत्व अनि ब्रह्म भगवानलाई भगवानमा गएर सही अर्थमा भगवानमा गएर सुत्त छ। त्यसलाई स्वाप, स्व भनेको भगवान नारायणलाई आप प्राप्त गर्दछ। अर्थात स्व भनेको भगवान नारायणले जाग्रत अवस्थामा कमाना खाना पाखानामा मरिहत्ते गरेर दौडिराखेका चेतनलाई आफ्नो सर्वस्व हो यो जीवात्मा। यही जीवात्मालाई प्राप्त गर्न भगवानले बार बार सृष्टि गरिबक्स्यो। के गर्ने, मोक्ष दिनको लागि सृष्टि गरे, तर यो जुन डुङ्गाले नदी तर्न दिएको त्यही डुङ्गामा बसेर बस मझधारबाट जन समुद्रमा डुब्न आँट्यो भनेर भगवान चिन्तित भएका अवस्थामा कति बेला यसलाई मैले भेटाउँ भन्दा सुसुप्ति दिएर भगवानले त्यो जीवात्मालाई आफूमा लगाएर सुताइबक्सिन्छ। अर्थात आफूले सुतेको प्रजालाई आमाले, साना पालकहरू जाग्रत अवस्थामा खेलकुदमा भुलेका हुन्छन्, तिनलाई सुसुप्ति अवस्थामा निदाएका बेलामा उनीहरूका छातीमा हात राखेर आमाले मेरा बालक मसँग छन् भनेर आनन्द अनुभव गरे चाहिँ भगवान पनि निरुपाधिक आमा भएका भगवानले त्यो जीवात्मालाई सुसुप्ति अवस्थामा आनन्द दिनको लागि हरदिनीमा आविशत सुचौ जलाशयमा, अर्थात ब्रह्म जलाशयमा, भवताप दूर हुने जलाशयमा शयन गराइबक्सिन्छ, अर्थात अवगान गराइबक्सिन्छ। त्यसले अवगान गर्छ। सुसुप्ति अवस्थामा यस प्रकारले जलाशयमा सुप्त छ। त्यसको स्वापदेशमा अध्यात्म पक्षमा जाग्रत अवस्थामा स्त्रीभी परिवृत, इन्द्रिय र इन्द्रियका वृत्तिहरूका साथमा, होइन, स्त्रीभी परिवृत इन्द्रिय वृत्तिहरूका साथमा घेरिएर तत्र तत्र क्रीडन भनेको त्यहाँ त्यहाँ शब्दादि विषयको अनुभव गर्दछौँ। त त्यही पुरञ्जन, त्यही जीवात्मा सुसुप्ति अवस्थामा सुचौ हरदिनीम आविशत। सुचौ भनेको अर्थात सुचको अर्थ पवित्र पनि हो, अतिशय पवित्र भगवानमा आविशत प्रवेश गरेर भगवत कृपाद्वारा नाडीमा पुरी तत्व भन्ने जो जहाँ जीवात्मा सुत्त छ त्यहाँ प्रवेश गर्दछ। यहाँ विशेष मननीय विषय छ। अर्थात त्यो नाडी, त्यो पुरी तत्व, त्यो ब्रह्म के हो त? त्यो अब राजभवन हो, राजमहल हो, खाट हो, पर्यङ्क हो। राजमहल भित्र एउटा सामान्य खाट, अर्को पर्यङ्क, सबै आनन्दका सामग्री जहाँ छन् त्यस अनुसार पर्यङ्क विद्या अनुसार भगवान नै आनन्दका सिन्धु भइबक्सिन्छ। त्यस हुनाले जीवात्मा सुसुप्ति अवस्थामा, जीवात्माको सुसुप्ति अवस्था यिनै तीनटा हुन्। जीवात्मा सुसुप्ति अवस्थामा रहने नाडी पुरी तत्र ब्रह्ममा रहन्छन्, भगवानमा। हिता नाम नाड्यो द्वास सप्तति सहस्राणि हृदयात् पुरी ततमभि प्रतिष्ठन्ते ताभि प्रत्युपसृत्य पुरी तति शेते उपनिषदले भन्छ। अर्थात हाम्रा शरीरमा 72,000 नाडीहरू छन्, मसिना मसिना शिराहरू छन्। तीमध्ये फेरि शतञ्चैका हृदय से नाड्य, हृदयसम्म जाने भएका 100 नाडीहरू छन्। ती 100 नाडीमा पनि 3टा नाडी मुख्य छन्, इडा पिङ्गला सुषुम्ना। त्यसमध्ये पनि सुषुम्ना नाडीमा जीवात्मा छ। त्यो सुषुम्ना नाडी, त्यो सुषुम्ना नाडीबाट त्यसको विशेष शयन गर्ने ठाउँ पुरी तत्व नाडीमा सुसुप्ति अवस्थामा शयन गर्दछ। त्यो सुसुप्तिबाट पनि अझ भगवानमा स्वाप भनेको ब्रह्मलाई प्राप्त गर्दछ। ब्रह्मले यसलाई
आफ्नो स्वानुभव गराइबक्सिन्छ। त्यस हुनाले संसारको सबैभन्दा ठुलो सुख भनेको सुसुप्ति हो। सुसुप्तिमा अल्पकाल भए पनि भगवानको अनुभव हुन्छ। सुसुप्तिमा के हुन्छ? संसारलाई बिर्सन्छ। संसारलाई बिर्सेर भगवानलाई प्राप्त गरे हुन्छ र आनन्द अनुभव हुन्छ। त्यस हुनाले बिउजेपछि भन्छ सुखम अहम अस्वापसम न किञ्चित अवेदिसम। बडा आनन्दसँग सुते। आनन्दसँग सुते भनेको आनन्दका साथमा, आनन्दका काखमा सुते भनेको हो। आनन्द को हो त? आनन्दम ब्रह्मणो विद्वान। आनन्द ब्रह्म भगवानदेखि हुन्छ। आनन्द भगवान नै हो। आनन्द आनन्दम ब्रह्मेति बेजानात। भगवानबाट आनन्द होइन, भगवान नै आनन्द हो। त्यस्तो परम आनन्दमय भगवानलाई प्राप्त गरेर सबै प्रकारका विघ्न व्यथाहरू, दुःखहरू, जन्म जरा मरण, गर्भ, बाल्य, वृद्ध, शैशव, यी सबै प्रकारका दुःखदेखि मुक्त हुने त्यो भगवत प्राप्तिको लागि यो ज्ञान बताइबक्सिएको हो। अब त्यो पुरीमा के छन् त? त्यो पुरीमा नवद्वार युक्त भएको त्यो पुरीमा कता कता छन् नवद्वार भन्दा त्यही बताइबक्सिन्छ। त्यो हामीले भोलि सुनौँला। सप्तोपरि गताद्वार, माथि 7, तल 2, त्यसमा पनि 7मा पूर्वतिर 5, उत्तर र दक्षिण एउटा एउटा, पश्चिमतिर 2टा भनेर नवद्वारको चर्चा आउँछ। त्यो भोलि निवेदन गराउँ। भोलि भगवानले कृपा गरिबक्स्यो भने आज उता चितवनतिर प्रस्थान गर्ने। गैँडाकोटमा भोलि स्वामीजीको जन्मोत्सव, अनन्त श्री विभूषित श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् छुकार्य पद पङ्कजलपद दीक्षम ज्येष्ठाश्रमम षट्रिपुमितिराजमीडे भनेर जसलाई हामीले तनियनमा अनुसन्धान गर्दछौँ। कौडिन्यान्वय रत्न भूतमलम वन्दे श्री परमम पराङ्कुश गुरुम वेदान्त तत्त्वप्रदम भनिन्छ। त्यस्ता आचार्य चरणको अवतार उत्सव हो। त्यसको लागि भगवानले कृपा गरिबक्स्यो भने आज प्रस्थान गर्ने भनेको छ। भोलि अनुकूल सायद निवेदन गरौँला। भोलि एकछिन उपस्थित भएर अनि गैँडाकोट स्वामीजीको सन्निधिमा पुग्छु होला। जय श्रीमन्नारायण। अडियन समस्त आचार्य चरणहरूलाई, समस्त भागवत महानुभावहरूलाई, भक्तिवेदी आमाहरूलाई